सभा महोदय, यो भ्रष्टाचारीलाई 5 वर्ष हदमियादको जुन कुरा आएको छ यसले नेपालभरिबाट नयाँ पिँढीले चाहिँ लगातार फोन गरिरहेका छन्। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। यसबारेमा राज्यले स्पष्ट चाहिँ जवाफ दिनु पर्यो नेपाली जनतालाई। नेपाली जनताले मात्रै होइन, विदेशमा बस्नेहरूले पनि अत्यन्त आतंकी छन्। यसको कारण त हामी सत्तामा सरकारमा बस्नेहरूले दिएको चाहिँ सन्देशका कारणले हो। जनता चाहिँ यति आतंकित भएको यसबारे स्पष्ट होस्। यहाँ चाहिँ चर्का कुरा सुन्ने हो, पूर्व प्रधानमन्त्रीको कुरा मैले सुने, वर्तमान सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा असाध्यै उभ्रनु भयो। त्यस्तो मान्छे जान्दा जान्दै आफ्नो चाहिँ दुनो सोझाउन 2 कोटी चाहिँ उहाँ बालकोट किन पुग्नुभयो म अचम्मै लाग्छु। अहिले यहाँ सुन्दाखेरि त त्यसै हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेछ भनेर भन्दाखेरि कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन, भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने, जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन, आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन, किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिटको भाँच्न नपर्ने, जनतालाई सुशासन दिन नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि, कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्। अरू कुरा के भन्दाखेरि अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानै छँदा काङ्ग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई चाहिँ लेखा समितिको सभापति दिएको थियो नेपाली काङ्ग्रेसले, त्यो नियम त पालन गर्नु पर्यो नि, त्यो संसदीय व्यवस्थाको नियम पालन गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद घुस भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा हातो अनि बुरुक्क बुरुक्क कले पत्याउने, सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कले पत्याउने, सत्तामा छँदाखेरि सुशासन दिएको भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे कि गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ हाम्रै कारणले हाम्रै लडाइँले हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस् यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेतिएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन, बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा होसियार हुनुहोस् भनेको थिएँ, फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु। यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पर्ने बेर लाग्ने छैन। धन्यवाद।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।